मोबाइल फोन आजकल यो हाम्रो साथी मात्र कहाँ हो र शरीरका एउटा हिस्सा जस्तो भइसक्यो होइन त। तर कहिलेकाहीँ सोच्नु भएको छ कतै यो हिस्साले हामीलाई फाइदाभन्दा बढी नोक्सान त पुर्याइरहेको छैन। सोच्नुस् त एकैछिन फुर्सद भयो कि हाम्रो हात कहाँ जान्छ सिधै फोनमा होइन। यो त हाम्रो लागि एकदमै सामान्य बानी जस्तो भइसक्यो। तर के यो साँच्चै सामान्य बानी मात्रै हो कि कतै यो त्यो भन्दा पनि गहिरो एउटा लतको सङ्केत पो हो कि? हो, धेरैलाई त यो एउटा लत हो भन्ने पत्तै हुँदैन, किनकि यो एउटा साइलेन्ट एडिक्सन हो। चुरोटको जस्तो धुवाँ पनि छैन, रक्सीको जस्तो गन्ध पनि आउँदैन, तर यसले हाम्रो दिमाग, हाम्रो पढाइ अनि हाम्रा सम्बन्धहरूलाई भित्रभित्रै खोक्रो बनाइरहेको हुन्छ। ल, अब अलिकति यसको पछाडिको विज्ञानलाई बुझौँ है त। खासमा यो मोबाइलको लत लाग्नुको जड भनेको त्यो फोन वा टेक्नोलोजी आफैमा होइन। समस्या त हाम्रो आफ्नै दिमागभित्रको केमिस्ट्रीमा छ। हाम्रो दिमागमा नि डोपामिन भन्ने एउटा केमिकल हुन्छ। यसको काम के हो भने जब हामीलाई कुनै कुराबाट अलिकति भए पनि खुसी वा पुरस्कार पाए जस्तो लाग्छ, यो रिलिज हुन्छ। अब सोच्नुस्, जब हामी रिल स्क्रोल गर्छौं वा कुनै नयाँ नोटिफिकेसन देख्छौं, हाम्रो दिमागले त्यसलाई एउटा सानो पुरस्कारको रूपमा लिन्छ अनि डोपामिन छोड्छ। अनि यो प्रक्रिया छ नि एउटा कहिल्यै नसिद्धिने चक्र जस्तो बन्छ। पहिलो स्टेपमा के हुन्छ, कुनै नोटिफिकेसन आउँछ वा अलिकति बोर लाग्छ, यो भयो ट्रिगर। त्यसपछि दोस्रो स्टेपमा दिमागले सोध्छ केही रमाइलो भिडियोज वा मेसेज आउला कि। तेस्रोमा फोन चलाइन्छ र दिमागले डोपामिनको सानो हिट पाउँछ। अनि चौथो र सबैभन्दा महत्त्वपूर्ण स्टेप, दिमागलाई त्यो मजा फेरि चाहियो अनि ऊ त्यही काम बारम्बार गर्न खोज्छ। हो, यही नै हो त्यो रिवोर्ड लूप जसले हामीलाई फोनमा टाँसिरहन बाध्य बनाउँछ। अनि सबैभन्दा अचम्मको कुरा के थाहा छ? फोनले प्रयोग गर्ने यो सिस्टम ठ्याक्कै क्यासिनोको स्लट मसिन जस्तै हो। क्यासिनोले मान्छेलाई जुवामा फसाउन अनप्रेडिक्टेबल रिवार्ड सिस्टम प्रयोग गर्छ। मतलब अर्को पटक के आउँछ थाहा हुँदैन। हाम्रो फोनमा पनि त्यस्तै हो। अर्को स्क्रोलमा कस्तो भिडियो आउँछ थाहा हुँदैन। यही अनिश्चितताले गर्दा दिमाग झन् धेरै बेर अल्झिरहन्छ। ल, अब कतै आफूलाई पनि फोनको लत लागिसक्यो कि यो थाहा पाउन एउटा सानो सेल्फ टेस्ट गराउन त। म केही प्रश्नहरू सोध्छु, त्यसको जवाब इमान्दारीपूर्वक मनमनै सोच्नु होला है। ल, पहिलो प्रश्न, के दिनमा 100 पटक भन्दा बढी फोन अनलक हुन्छ? सायद हामीले गनेका हुँदैनौँ, तर यो हामीले सोचेभन्दा धेरै पटक हुन सक्छ। एक पटक अनुमान लगाउनुहोस् त। अब दोस्रो प्रश्न, 1 घण्टा मात्रै फोन आफूसँग भएन भने कस्तो हुन्छ? अलिकति बेचैनी, छटपटी जस्तो केही महसुस हुन्छ? त्यो खाली खाली लागेको अनुभव कस्तो हुन्छ? तेस्रो प्रश्न है, बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिले के हेरिन्छ अनि राति सुत्नुभन्दा ठिक अगाडि अन्तिम पटक के हेरिन्छ? के दुवै पटकको जवाफ फोन नै हो? चौथो प्रश्न, कुनै महत्त्वपूर्ण काम गर्दा वा पढिरहेको बेला ध्यान कतिको भङ्ग हुन्छ? बारम्बार फोनले डिस्ट्र्याक्ट गर्छ? जस्तै किताबको एक पाना पढिसक्न कतिचोटि फोन चेक गरिन्छ? र अब अन्तिम पाँचौं प्रश्न, परिवार वा साथीभाइसँग बसेर गफ गरिरहेको बेला पनि ध्यान वास्तविक कुराकानीमा भन्दा बढी फोनतिरै हुन्छ? ल, अब आफै मूल्याङ्कन गरौँ। यदि यी 5 प्रश्नमध्ये 3 वा त्योभन्दा बढीको जवाब हो भन्ने आयो भने यो फोनको लत लागिसकेको एउटा बलियो सङ्केत हुन सक्छ है। तर आत्तिनु पर्दैन। राम्रो कुरा के हो भने हरेक समस्याको समाधान हुन्छ। अब यो लतको चक्रलाई कसरी तोड्ने त? आउनुहोस् 5वटा एकदमै प्र्याक्टिकल उपायहरूबारे कुरा गरौँ। ल, समाधानको पहिलो उपाय हो ट्रिगरहरूलाई कन्ट्रोल गर्ने। मतलब काम नलाग्ने सबै नोटिफिकेसनहरू बन्द गरिदिने। याद राख्नुस्, नोटिफिकेसन नै यो लतको लागि अक्सिजन हो। दोस्रो, टाइम ब्लक गर्ने। दिनमा केही समय, खास गरी सुत्नुभन्दा 1 घण्टा अगाडि नो फोन जोन बनाउने। तेस्रो, बानीलाई रिप्लेस गर्ने। फोन स्क्रोल गर्नुको सट्टा किताब पढ्ने, सङ्गीत सुन्ने वा एकछिन बाहिर हिँड्ने। चौथो, फ्रिक्सन बढाउने, अर्थात् फोन चलाउन अलिक गाह्रो बनाइदिने। यसबारे हामी एकैछिनमा कुरा गर्छौं। र पाँचौं, टेक अगेन्स्ट टेक, मतलब डिजिटल वेलबिङ जस्ता एपहरू प्रयोग गरेर टेक्नोलोजीलाई नै टेक्नोलोजीको विरुद्धमा प्रयोग गर्ने। अघि हामीले फ्रिक्सनको कुरा गरेका थियौँ नि, त्यो चौथो उपाय। यसको मतलब हो फोन चलाउने प्रक्रियालाई अलिकति झन्झटिलो बनाइदिने। जस्तै सोशल मिडियाका एपहरूलाई होम स्क्रिनमा नराखेर कुनै फोल्डरको भित्र अझै भित्र लगेर लुकाइदिने। किनकि मनोविज्ञानको एउटा सिम्पल नियम छ, आँखाले देखेन भने दिमागले पनि माग्दैन। अब विशेष गरी विद्यार्थीहरूको लागि केही बोनस टिप्सहरू।
सबैभन्दा पहिले त पढ्ने बेलामा फोनलाई अर्कै कोठामा राख्ने बानी बसाल्नुहोस्। दोस्रो, पोमोडोरो टेक्निक प्रयोग गर्न सक्नुहुन्छ, जहाँ 25 मिनट पूरा ध्यान दिएर पढ्ने अनि 5 मिनटको ब्रेक लिने। अथवा पेयरिङ स्ट्र्याटेजी पनि अपनाउन सकिन्छ, जस्तै 40 मिनट पढेपछि आफूलाई 10 मिनट मनपर्ने गीत सुनेर एउटा सानो इनाम दिने। अब अन्त्यमा हाम्रो मुख्य लक्ष्य के हो त? लक्ष्य भनेको टेक्नोलोजीसँगको हाम्रो सम्बन्धलाई नै परिवर्तन गर्नु हो। फोन हाम्रो मालिक बन्ने होइन, हामी फोनको मालिक बन्नुपर्छ। नियन्त्रण हाम्रो हातमा हुनुपर्छ। एकछिन आफैलाई सोधौं त, मोबाइलको कुन चाहिँ कुराले हामीलाई सबैभन्दा बढी तान्छ? कि त्यो कहिले नसकिने स्क्रोलिङ हो, कि गेमहरू हुन्, वा त्यो बारम्बार आउने नोटिफिकेसनको टिङ आवाज? आफ्नो मुख्य ट्रिगर के हो भनेर चिन्नु नै समाधानतर्फको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो। त्यसैले एउटा कुरा सधैँ याद राखौं, आफ्नो मोबाइललाई मालिक बन्न नदिउँ, बरु यसलाई आफ्नो कामको लागि एउटा औजार मात्र बनाऊ। नियन्त्रण हाम्रो हातमा हुनुपर्छ, टेक्नोलोजीको हातमा होइन।